सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। भर्खरै मात्र नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले चाहिँ एसई 2079 को नतिजा सम्बन्धी एउटा सूचना प्रकाशित गरेको छ। 2080 3 महिना 20 गते। अब यहाँ के भनेको छ भने 2079 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आइबिआरबाट प्रकाशित गर्न देहाय बहुमजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्टकोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले यो सर्टकोड र वेबसाइटबाट जानकारी प्राप्त गर्न सकिनेछ भनेर भनिएको छ। अब एसएमएसको लागि चाहिँ तपाईँले नेपाल टेलिकमको एसएमएस र आइबिआर युज गर्नुहुन्छ भने 1600 सर्टकोड प्रयोग गर्नु होला। जानकी टेक्नोलोजी प्राइभेट लिमिटेडबाट गर्न चाहनुहुन्छ भने एसएमएसको थ्रुबाट गर्न सक्नुहुन्छ। यसको रहेको छ 350-001। त्यस्तै इजी सर्भिस प्रणालीको कुरा गर्ने भने एसएमएसबाट एससीको रिजल्ट हेर्न सक्नुहुन्छ 34949बाट। त्यस्तै आकाश टेक प्रणाली छ, त्यहाँबाट पनि एसएमएसको थ्रुबाट हेर्न सक्नुहुन्छ 310-03 है। त्यस्तै हाम्रो क्रिएसन सफ्ट नेपाल प्रणाली पनि छ, जसमा तपाईँले एसएमएसको थ्रुबाट गर्न सक्नुहुन्छ 310-64। त्यस्तै तपाईँले वेबसाइटको थ्रुबाट पनि एससीको रिजल्ट हेर्न सक्नुहुन्छ, जसमा अझै सबैभन्दा पहिला राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भनेर भनिएको छ। त्यसको वेबसाइट रहेको छ ac.gov.np। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको चाहिँ वेबसाइट रहेको छ neb.gov.np। त्यस्तै नेपाल टेलिकमको वेबसाइट रहेको छ ace.ntc.net.np। त्यस्तै एनआइसिआइसिआई ब्याङ्कको रहेको छ ace.nicicibank.com। त्यस्तै इडियु सञ्जालको रहेको छ ace.edusanjal.com। त्यस्तै कान्तिपुर पब्लिकेसन लिमिटेडको वेबसाइट रहेको छ eकान्तिपुर.com। त्यस्तै द कनेक्ट प्लस प्रणालीको वेबसाइट रहेको छ theconnectplus.com। त्यस्तै खल्ती प्रणालीको वेबसाइट रहेको छ khalti.com/app। त्यस्तै निमा एजुकेसन फाउन्डेसन प्रणालीको वेबसाइट रहेको छ nimaacademy.com। त्यस्तै स्मार्ट कार्ड नेपाल प्रणालीको वेबसाइट रहेको छ mypay.com.np। त्यस्तै कम्प्युटर नेटवर्क प्रणालीको वेबसाइट रहेको छ nepaleducationportal.com। त्यस्तै फोनिक एजुकेसन फाउन्टेनको वेबसाइट रहेको छ iorial.com। त्यस्तै इम्प्रेसिभ मिडिया प्रणालीको वेबसाइट रहेको छ results.matraiEducation.com। त्यस्तै A1 सफ्ट सोल्युसन टेक्नोलोजी प्रणालीको वेबसाइट रहेको छ tutiline.com। यी सम्पूर्ण वेबसाइट पोर्टलहरू र तपाईँहरूले चाहिँ एसएमएसको थ्रुबाट आइबिआरको थ्रुबाट आफ्नो एससीको रिजल्ट हेर्न सक्नुहुन्छ। अवश्य पनि तपाईँलाई यो छोटो भिडियोले केही जानकारी प्रदान गर्यो होला। फेरि अर्को क्लासमा हुनेछु। हस्त नमस्कार।